सनराइज त त्यति राम्रो त होइन। हेलो नमस्ते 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 है। अब भर्खरै काठमाडौँबाट टोखाको बाटो हुँदै यहाँसम्म आइपुग्यो। भ्यू चाहिँ अब त खासै क्लियर त छैन भ्यू, यतापट्टि हेऱ्यो भने चाहिँ होइन। यो चाहिँ अब हामी भर्खरै यो माथिको टप भन्ज्याङमा आयो। टप भन्ज्याङमा आएपछि तपाईँको चाहिने यो तल देखिएको भ्यू यतापट्टि नपट्टि साइड हो। र पनि यतापट्टि त अब फुल्दाको दिन त हिमालहरू त सही देख्थ्यो होइन। हिमालहरू त आज देख्न गाह्रो छ होइन। तर तलपट्टिको चाहिँ हामी बाटो चाहिँ त्यही बाटो भएर जाने है। अब करिब काठमाडौँबाट आधी घन्टा ड्राइभ गरेपछि हामी यो उपत्यकामा आइपुग्यौँ होइन। जहाँ तपाईँको चाहिँ सुन्दर आलुबारी र तोरीबारीहरू देख्न सकिन्छ होइन। अब नुवाकोट जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहसँगको नुवाकोटको सम्बन्ध त कुरा आइहाल्छ होइन। सुनेको थिएँ भने नुवाकोटमा पनि कुमारी राख्ने चलन छ। त्यसै क्रममा पृथ्वीनारायण शाह भनेपछि नेपालको युनिफिकेसनसँग यसै पनि कुरा जोडिहाल्यो होइन। त्यहाँनिर भैरवीको मन्दिर पनि छ क्या। भनेको नुवाकोट कुमारी भनेको भैरवीको मन्दिर पनि हो है, स्वरूप पनि हो। नुवाकोट भैरवीको मन्दिर तपाईँको काठमाडौँ दरबार स्क्वायरमा पनि रहेछ र काठमाडौँ दरबार स्क्वायरको हनुमान ढोका दरबार परिसरभित्र पनि रहेछ है। एउटा मैले पुस्तक भेटेँ, यो बेलायती राइटरले लेखेको द लिभिङ गडेस भनेर चाहिँ एलिजाबेथ ट्री भन्ने उहाँले लेख्नुभएको पुस्तक। यो पुस्तकभित्र के मेन्सन छ भने तपाईँको पृथ्वीनारायण शाहले नेपाल विजयको क्रममा होइन एकदम स्ट्राटेजिक मान्छे क्या उहाँ चाहिँ होइन। अब स्ट्राटेजिक मान्छे भएको हुनाले चाहिँ तपाईँको भनौँ वारियर मात्र होइन कि स्ट्राटेजी पनि त्यही चाहियो त्यत्रो देश बनाउने मान्छे होइन। पहिलो बिहा चाहिँ मकवानपुर गरे। मकवानपुरको सेन राजाहरू धनी होइन। अनि त्यसपछि पृथ्वीनारायण शाह त्यतिखेर पहाडको राजा गरिब राजा भन्ने कुरा हुँदो रहेछ भनौँ उनीहरूको प्रसङ्गमा। अनि त्यसपछि छोरी पनि बिहा गरिसकेपछि पनि लामो समयसम्म चाहिँ गोर्खा नपठायो क्या। अनि पछि पृथ्वीनारायण शाह गोर्खाबाट आएर मकवानपुरबाट चाहिँ सेन राजाहरूसँग श्रीमती लिएर जाने भन्दाखेरि चाहिँ दाइजोको विवाद नमिलेपछि पृथ्वीनारायण शाहले श्रीमती नै छोडिदिनु भयो है। अनि तर अब पृथ्वीनारायण शाहको चाहिँ एम्बिसन फर्किँदाखेरि चाहिँ चन्द्रगिरीबाट चाहिँ जब पृथ्वीनारायण शाहले चाहिँ तपाईँको काठमाडौँ उपत्यका देखेपछि चाहिँ उहाँको एउटा ध्यान आयो नि, म अब नेपाललाई एकीकरण गर्छु अथवा म एउटा ठुलो साम्राज्यको चाहिँ एउटा राजा बन्छु भन्ने भएपछि त्यसपछि उहाँले आफ्नो स्ट्राटेजीहरू सुरु गर्नुभयो क्या। अनि सुरु गर्दाखेरि चाहिँ अब बिहा पनि अब पाहाडको राज्यहरूसँग नगर्ने भनेर पहिलोचोटि पाहाडको राजाले गएर मधेसमा गएर बिहा गरेको उहाँले रहेछ क्या। स्पिरिचुअल मान्छे भन्ने कि स्ट्राटेजिक मान्छे भन्ने। त्यसपछि बनारस जानुभएछ। बनारस गएपछि बनारसमा चाहिँ अनि उहाँले एउटा त तीर्थयात्रा पनि भयो। अर्को उहाँको चाहिँ तपाईँको स्ट्राटेजिक भनेको हतियारहरू पनि खरिद गर्ने र एक्सपर्टहरू पनि लिएर आउने। हतियार खरिद गर्नुभयो, एक्सपर्ट इन्डियन एक्सपर्टहरू पनि लिएर आउनुभयो युद्धको लागि। उहाँले दुईचोटि नुवाकोट हारिसक्नु भएको थियो क्या। दुईचोटि हारिसक्नु भएको थियो। अनि त्यसपछि बिचमा चाहिँ मितबा यता रञ्जित मल्ल को भक्तपुरमा बस्नुभयो, स्टपओभर लिनुभयो। स्टप लिँदाखेरि भक्तपुरको राजाहरूले चाहिँ जुन एउटा रोयल कुमारी पूजा गरेको देखेर होइन, यो तान्त्रिक शक्ति तलेजु भवानीको देखेर उहाँले त्योमा पनि विश्वास गरेपछि गोरखनाथको उहाँको आफ्नो एउटा स्पिरिचुअलिटी त थिँदै थियो सपनामा आएर राज्य एकीकरणको एउटा जुन छ। तर त्यसमाथि पनि फेरि धादिङको त्रिपुरा सुन्दरीसँग ब्लेसिङ लिएर अनि नुवाकोट चाहिँ तपाईँको फेरि एउटा इन्ट्रेस्टिङ कोइन्सिडेन्स थर्ड आइटम जब पृथ्वीनारायण शाहले गर्नुभयो नि नुवाकोट इन्द्र जात्राको दिनमै गर्नुभएको छ क्या। त्यहाँ पनि कस्तो भएको छ भने इन्द्र जात्राको दिन त्यहाँको जुन हेर्ने फोर्ट हेर्ने मान्छे थियो ऊ चाहिँ इन्द्र जात्रा मनाउनु चाहिँ काठमाडौँ आएको। त्यही क्रममा चाहिँ तपाईँको बर्खाको बेला रहेछ। एउटा फार्मर जस्तो भनौँ न, एउटा चाहिँ किसान जस्तो बनेर सैनिकहरूलाई गोर्खाबाट चाहिँ त्यहाँ नुवाकोट छिराएर अनि त्यसरी फोर्ट कब्जा गरेर। अनि नुवाकोट त सधैँ तपाईँको कस्तो भने ट्रेडको हिसाबले चाहिँ एकदम स्ट्राटेजिक पोइन्ट के तिब्बत र तपाईँको काठमाडौँको ट्रेडको हिसाबले गर्दाखेरि चाहिँ इभन मल्ल राजाहरूले पनि लिन नसकेको उहाँ लिनुभयो नुवाकोट लिएपछि उहाँको उतै युनिफिकेसनको एम्बिसनमा चाहिँ अझ बढ्दै गयो होइन। भैरवीको मन्दिर चाहिँ वारियरहरू लड्न जानुभन्दा अघि चाहिँ तपाईँको पूजा गर्ने मन्दिर पनि छँदैछ आफैमा। भैरवको फिमेल फर्म अफ भैरवीको चाहिँ पूजा गर्ने ट्रेडिसन त सुरु भयो। अनि त्यसपछि 25 वर्षपछि जब काठमाडौँ युनिफिकेसन टोटली कम्प्लिट गर्नुभयो त्यसपछि फेरि काठमाडौँ दरबार स्क्वायर अगाडि ठुलो गोङको अगाडि पनि भैरवीको मन्दिर स्थापना गर्नुभएको छ। अनि त्यसपछि काठमाडौँ दरबार स्क्वायर भित्र पनि भैरवीको मन्दिर छ अरे। नुवाकोटको कुमारी हेर्ने भने उहाँ चाहिँ तपाईँको किर्तिपुरबाट आएको रहेछ क्या। किर्तिपुरबाट आएको छ क्या त्यो फ्यामिली चाहिँ डङ्गो। फेरि जस्तै काठमाडौँको कुमारी साक्यबाट हुन्छ भने उहाँको कुमारी चाहिँ तपाईँको डङ्गोल कम्युनिटीबाट छ क्या। अनि त्यो पृथ्वीनारायण शाहको त एउटा स्पिरिचुअल साइड पनि हामी देख्न सक्छौँ यहाँ साथसाथै। अनि यस्तै पृथ्वीनारायण शाह सम्बन्धी रोचक किस्साहरू गर्दै हामी तपाईँको चाहिने नुवाकोट घुमेर आउनेछौँ। भिडियोसँग जोडिरहनु होला है।